सबैभन्दा पहिला हामीलाई फेसबुकमा लाइक गर्नुहोस् R.P.Srijan पेज क्लिक गर्नुहोस्, लाइक गर्नुहोस्, फलोइङमा क्लिक गर्नुहोस्, सी फर्स्ट गर्नुहोस्। युट्युबमा हामीलाई सब्स्क्राइब गर्नुहोस् R.P.Srijan सर्च गर्नुहोस्, क्लिक गर्नुहोस्, सब्स्क्राइब रातो बटनमा थिच्नुहोस्, त्यसपछि साइडको घण्टी बेल बटन दबाउनुहोस्। नमस्कार अनि स्वागत अभिवादन छ। म R.P.Srijan, मेरो च्यानल वे टु सक्सेसमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्दछु। आज म एउटा ब्लग टाइपले भिडियो बनाउँदैछु। यसमा म तपाईहरुलाई भन्ने छु, सिकाउने छु, सम्झाउने छु कि यहाँले बुझ्नु हुनेछ, जान्नु हुनेछ कि श्रम कसरी गर्न सकिन्छ। कुकुर भुकेर साइडमा रेजिस्टर गर्यो। बस पार्क लगभग बस पार्कमा धेरैजसो साथी आउनुहुन्छ। छुट्टीमा आइसकेपछि धेरैजसोको ठाउँ बस्ने ठाउँ बस पार्क हुन्छ। बस पार्कबाट श्रम गर्ने श्रम विभागसम्म गएर श्रम कसरी गर्न सकिन्छ, के डकुमेन्टहरु चाहिन्छ, त्यहाँनेर कहाँ जाने, कसो गर्ने, के गर्ने। पहिलोचोटि छुट्टीमा आउँदै हुनुहुन्छ भने वैदेशिक रोजगार विभाग चेन्ज भइसकेपछि आउनु भएको छ भने यहाँलाई धेरै फाइदा हुनेछ। र त्योभन्दा बाहेक जो मेन पावरबाट गर्नुहुन्छ उहाँहरूलाई त खासै प्रब्लम भएन। जो पहिलोचोटि जाँदै हुनुहुन्छ इन्डिभिजुअल भिसामा भनेदेखि उहाँहरूले पनि गर्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। आज चाहिँ म यहाँलाई लिएर जाँदैछु र सकभर कोसिस गर्नेछु हरेक ठाउँका पाटाहरू देखाउनको लागि, जहाँ जहाँ जे हुन्छ ती सबै देखाउनको लागि हुन सक्नेसम्म कोसिस गर्नेछु। आउनुहोस्, लागौँ र अन्तिमसम्म हेर्नु होला। बुझ्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने र तपाईलाई लाग्छ यो भिडियो अरूलाई पनि सहयोग हुन्छ भन्ने जस्तो लाग्छ भने अरूलाई पनि सेयर गर्न सक्नुहुनेछ। जाडो छ, त्यही भएर टोपी लाइयो। पुसमा रेकर्ड गरेको यो भिडियो हो। र अर्को एउटा कुरा चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। युट्युबमा हेर्दै हुनुहुन्छ भने, फेसबुकमा हेर्दै हुनुहुन्छ भने पेजलाई लाइक गर्न नबिर्सनु होला र सेयर पनि गर्न नबिर्सनु होला। अहिलेको लागि लागौँ। हजुर नमस्कार है। हजुर नमस्कार। होइन भयो अब खाँदै जान्छ, टाइम सेभ हुन्छ। हस्, बस पार्कका जुन होटलका साइडहरू छन्, यो साइडमा धेरै जसो होटल छन् यो साइडमा। र यो साइडबाट म चाहिँ अलिक टाढा थिएँ बस पार्कभन्दा, किन म चाहिँ होटलमा बस्छु त्यहाँ। त्योभन्दा यो चाहिँ यही बाटो हुँदै हुँदै बस पार्कतिर गइन्छ, त्यो बाटोमा छु। यो बाटो चाहिँ अहिले बन्दैछ, दिपज्योतिको बाटो भन्नु पनि चिनिन्छ यसलाई। बस पार्कको एरिया हो यो चाहिँ। यो पछाडिपट्टिको साइड यहाँनिर होटलहरू छन्, धेरै जसो होटलहरू लगभग यतै हुन्छन्। अर्को साइडमा पनि हुन्छन् तर धेरै जसो चाहिँ यतापट्टिको साइडमा छन्। त्योभन्दा बाहेक सोल्टी मोड हो, किनभने श्रम गर्नको लागि जाने साथीहरू सोल्टी मोडमा हो। श्रम विभागको सोल्टी मोडमा छ। त्यो कारणले गर्दा सोल्टी मोड जानको लागि त्यो साइडबाट गाडी चढ्नु पर्ने हुन्छ, त्यो अर्को साइडबाट। र गाडी त्यहाँनिर रोक्दैन, गाडी अलिकति अगाडि रोक्छ। त्यो तपाईँको त्यसलाई भन्छ माछा पोखरीमा गाडी रोक्छ। हामी त्यहाँसम्म जानेछौँ। तर यहाँबाट डाइरेक्ट बाटो क्रस नगर्नु होला। आउँदै हुनुहुन्छ भने पनि गर्न पाइँदैन। त्यहाँबाट माथिबाट बाटो क्रस गर्न सकिन्छ। ब्रिज छ यहाँनिर, सबै हो। यहाँनिर एकदमै भिड हुन्छ आएपछि चाहिँ। र यतापट्टि त्यो चाहिँ बस पार्क हो। बसहरू यसरी आउँछ यताबाट। 8:45 गयो, पुसको महिना हो। त्यो कारणले गर्दाखेरि हुस्सुहरू देखिन्छ। डाँडाकाँडा राम्रोसँग देखिँदैन, नत्र नि अहिपछिको बेलामा चाहिँ डाँडाकाँडा राम्रोसँग देखिन्छ। यहाँबाट जुन डाँडाहरू छन् त्यता पारि डाँडाहरू हुन्। र म अहिले ब्रिजबाट तल झर्दैछु। शौचालयतिर जाने बाटो छ त्यता चाहिँ, त्यो पेड शौचालय। बस चढ्ने कोसिस नगर्नु होला, नगर्दा राम्रो। किनभने त्यहाँनिर त्यहाँ गाडी बस रोक्यो भने धेरै ट्राफिक पनि हुन्छ। बसहरूले त रोक्छन्, मान्छे हात देख्यो भने बसले जहाँ पनि रोक्छन्, तर नियम बनाउने हामीले हो।
सकभर त्यहाँ नबसिकन अलिकति अगाडि थाहा छ पुल हो यो ब्रिज भयो साइडमा बुद्ध मल छ। तपाईँ बुद्ध मललाई लेफ्ट लाग्छ अलिकति अगाडि जानुभयो भने गाडी रोक्ने ठाउँ भेटिन्छ, अगाडि जान सकिन्छ। एकदम बेस्ट हो, यहाँनिर गाडी रोक्छ। माछा पोखरी चोक म बस कुर्दैछु। हामी जानुपर्ने सोल्टी मोड हो। सबै बसमा जुन बसमा त्यही बसमा चाहिँ गएर हुँदैन, सोल्टी मोड जाने बस आउँछ। बसपाहरूदेखि सोल्टी मोड हुँदै कलङ्की सोल्टी मोड हुँदै जाने एउटा बस आउँछ, त्यो बसमा जानु सक्नुहुन्छ। 5-7 मिनट भयो मैले गाडी कुर्न लागेको, त्यही पनि आएको छैन, आउँदैछ। एउटा संयुक्त यातायात भन्ने छ, संयुक्त यातायात धेरै टाढामा देखिरहेको छु। संयुक्त यातायात त्यो चाहिँ जान्छ, त्यसमा हामी चढ्नेछौँ। संयुक्त यातायात सबभन्दा पछाडि छ। यो सोल्टी मोड जान्छ होइन? कालीमाटी यो चाहिँ सोल्टी मोड हो, यहाँनिर गाडी रोक्छ। अहिले गाडी गइसक्यो संयुक्त यातायात, त्यसपछि यताबाट जाने हो। यो बाटो हो, श्रमको फार्म भरिन्छ भनेर लेखिएको हुन्छ। यो बाटो चाहिँ श्रमको जाने बाटो हो। यो बाटो यताबाट जान सकिन्छ र लगभग यहाँनिर जहाँ चाहिँ फर्म भरिन्छ आउनुहोस् भनेर बोलाइन्छ। तर सकभर एकचोटि माथि गएर बुझेर आएर फर्म भर्दा चाहिँ धेरै राम्रो। मलाई पनि त्यो सोधिराख्नु भएको थियो धेरै साथीहरूले। मैले क्यामेरा निकालिसकेपछि, फोटो खिच्न थालिसकेपछि, भिडियो लिन थालिसकेपछि उहाँहरू थोरै भाग्नु भयो परबाट। जाउँ। लगभग त्यहाँबाट 5 मिनटदेखि 7 मिनट लाग्छ पुग्नलाई। म बस पार्कबाट हिँड्दाखेरि 9 बज्न 5 मिनट बाँकी थियो। अहिले 9
9:35 गयो कलङ्कीमा आधा घन्टा जाम हुन्छ प्रायः जसो आज चाहिँ भएन त्यो कारणले गर्दाखेरि नभए लगभग 1 घन्टाको टाइम राखेर आउँदाखेरि धेरै राम्रो अझै अगाडि तपाईँले कसैलाई कहाँनिर हो भनेर कसैलाई सोध्नु भयो भने यहाँनिर जसलाई सोध्नुहुन्छ त्यो मान्छे दलाल हुन्छ दलाल भन्दा नि एजेन्ट फर्म भर्नुको लागि इन्सुरेन्सको लागि लिएर जाने मान्छे हुन्छ त्यो कारणले गर्दा सकभर आफै थाहा पाउनु धेरै राम्रो त्यसको लागि अब हेरौँ यहाँनिर एउटा सबभन्दा राम्रो क्लु भनेको अलिकति अगाडि सोल्टी क्राउन प्लाजा यो राइट साइडमा छ तपाईँ अझै अगाडि जानुपर्छ यहाँबाट हामी अझै अगाडि बढ्दैछौँ र सोल्टी होटल क्रस गरिसकेपछि म चाहिँ अलिकति मान्छेहरूसँग सोध्न खोज्छु यहाँनिर मिल्यो भने तर मोबाइल यसरी क्यामेरा लिएको देखिसकेपछि धेरै जसो मान्छेहरूले जानकारी दिन पनि आनकानी गर्न सक्छन् पक्का चाहिँ अझै अगाडि हो अझै अगाडि त्यो पनि क्रस त्यो एक्सर्साइजले हुन्छ नि त्यहाँ भाषा गरेर पारि कालो गरेर पारि ल तपाईँको सानो यति जानु पाउँदैन तपाईँहरू अलिक तल गरेर बस्नु यो चाहिँ वैदेशिक रोजगार विभागको चाहिँ अफिस हो त्यहाँनिरबाट गेट छ यस्तो ठुलो केही बोर्ड छैन यहीबाट थाहा पाउन सकिन्छ नौ बजी चाहिँ त्यहाँ खुल्दो रहेछ अफिस 10 बजेभन्दा पहिला श्रम विभागको अफिस खुल्दैन अहिले त 10 बजेर 10:30 हुन लाग्यो मलाई 10 बजेभन्दा पछि आउनु भन्दा भन्यो त्यो कारणले गर्दाखेरि म यता आएँ त्यहाँनिर एउटा क्याफे थियो त्यहाँ मोमो खाइयो देख्नुभयो यहाँले त्यसपछि फेरि जाँदैछु म सर यो ट्रान्सलेट गर्ने उहाँपट्टि हो अहिले जानु त्यो रिन्टरको लाइनमा बस्नु है कति समय लाग्छ म फोन गर्छु भित्र पाउनु भन्नु के गर्नु त्यो फोन बुझ्नु त मलाई हैन मलाई झकेल्नु पर्यो म बाहिरै लाइनमा बस्नु सर नमस्कार यो कन्ट्रीको बाहेक साउदी कतार ओमान बहराइन कुवेत जोर्डन लेबनान यिनीहरूको कन्ट्रीमा जाने मान्छेहरू चाहिँ भाषा चेक गर्नु पर्यो भाषामा चाहिँ के चेक गरिन्छ यसमा चाहिँ तपाईँहरूको भिसामा हुन्छ उहाँहरूको पेपर भिसामा आइडी कार्डमा अरेबिक अक्षरमा हुन्छ हजुर हजुर त्यहाँको उसलाई चाहिँ यहाँ ल्याङ्ग्वेज ट्रान्सलेटरहरू हुन्छ उहाँहरू सरहरू 2-3जना बस्नुहुन्छ यतापट्टि अहिले हुनुहुन्छ अहिलेदेखि चाहिँ आउँछ 2-3जना सरहरूले त्यो ल्याङ्ग्वेज अब भिसा केमा छ हामी त बुझ्दैनौँ के उहाँले चाहिँ त्यसलाई ट्रान्सलेट गरिदिनुहुन्छ इङ्ग्लिसमा है भित्र आइसके सबभन्दा पहिला चाहिँ यो काम गर्नु पर्छ सबभन्दा पहिला यो कन्ट्रीको मात्रै है फेरि हजुर अरूको परेन फेरि जस्तै युए जानेलाई परेन मलेसियाको लागि परेन अब अमेरिकाको लागि परेन अस्ट्रेलियाको लागि परेन यो किनभने त्यहाँनिर इङ्ग्लिसमै हुन्छ त्यही भएर परेन इङ्ग्लिसमा हुन्छ एक्ज्याक्टली भिसा इङ्ग्लिसमा हुन्छ यिनीहरूमा इङ्ग्लिसमा हुँदैन हजुर त्यही भएकोले गर्दाखेरि त्यसमा गर्नु पऱ्यो हजुर यो हामीसँग काउन्टर भयो अपरेटर हुन्छ उहाँले उता झ्यालबाट लिएर डकुमेन्टहरू उहाँले भेरिफाई गर्नुहुन्छ चेक गर्नुहुन्छ हजुर उता उहाँले अनलाइन हालिदिएको ठिक छ कि छैन सबै चेक गर्छ उहाँले है त्यो चेक गरेपछि उहाँले अनलाइन भनेको मतलब के हो सबै चाहिँ अनलाइनमै हुन्छ हार्ड कपी हो यो पासवर्ड हाल्नुभयो होइन उहाँको डिटेल आउँछ सबै त्यहाँ भिजाहरू सबै हुन्छ नि सबै हुन्छ त्यसपछि उहाँले यता सुभाष साहबलाई दिनुहुन्छ यता सुभाष साहब हुन्छ उहाँले चाहिँ अनि त्यसको चाहिँ भेरिफाई गर्नुहुन्छ हेर्नुहोस् है यतापट्टि अब उहाँलाई यो चाहियो त चाहियो अहिले हरेक डेस्कमा 2 जना बस्नुहुन्छ
हाम्रो अझ के थियो यता चाहिँ हजुर त्यो चाहिँ लास्टमा अप्रुभ हुन्छ है उहाँकोबाट उहाँबाट अप्रुभ भइसकेपछि पनि त्यो आइस्क्यानबाट यता आउँछ यहाँ पनि आइस्क्यानबाट यहाँ आउँछ उहाँले अप्रुभ गरेर स्टिकर निकालिदिनुहुन्छ अनि यता हाम्रो के अरे कार्यालय सहायकज्यूहरूले त्यो स्टिकर टालिदिनुहुन्छ यो स्टिकर चाहिँ खास श्रमको स्टिकर हो श्रमको स्टिकर हो नि कि अब यहाँ चाहिँ नाम बोलाउनुहुन्छ है उहाँले पासपोर्टहरू अब यो आइस्क्यान हुन्छ पहिला थम हुन्छ नि हजुर ल्याप्सी हुन्छ आजकल आई रेटिना पनि एउटै हो रेटिना पनि एकअर्कासँग मिल्दैन नि थाहा छैन त्यहाँबाट ल ल ल उहाँले पनि खिचिदिनुहोस् ल अहिले चाहिँ यहाँबाट आई स्क्यान हुन्छ टोटली आई स्क्यान चाहिँ उहाँबाट पनि हुन्छ यहाँबाट पनि हुन्छ हुन्छ यहाँ पनि मान्छे नभए भएर उहाँले चाहिँ गरेको चारवटा काउन्टरमा हुन्छ बेसी आई स्क्यान हुन्छ यो हेर्नुहोस् आई स्क्यान हुन्छ उहाँले अब अप्रुभ गरिदिनु भयो त्यो के अरे सेन्डिङ फर अप्रुभल भयो है यो कहाँ जान्छ त ऊ त्यहाँ छ गर्नु जान्छ फाइनल चाहिँ त्यहाँबाट त्यहाँबाट उहाँले सरर चेक गर्नुहुन्छ सबैले गरेको छ छैन हान्दै मान्छे बोलाउँदै आँखा स्क्यान फेरि रिसिभ गरिदिनु न त एउटा नाम बोलाउनु हरिनाथ कुमाल नाथ कुमारको यो पासपोर्ट नम्बर भएन अब यो पासपोर्ट नम्बर हामीले यहाँ हानेपछि ठ्याक्कै आउँछ ल हेर्नुहोस् गुड मतलब आँखाको देखाएर राम्रोसित साइजमा कसरी ल आँखाको आयो नि दुईवटा आँखा सेन्ड फर अप्रुभल भन्छ सेन्ड भन्छ सक्यो अब अर्को हान्छौँ हामी बुझ्नुभयो थ्याङ्क यू एकदम अनि त्यहाँ उता जान्छ हामी सबैले त्यो प्रिन्ट निकालेर स्टिकरमा के अरे पासपोर्ट स्टिकर टालेर बाहिर एनाउन्स गरेर त्यहाँबाट एनाउन्स गरेर दिनु त्यति हो नयाँ कम्पनीको नयाँ आएको मान्छेलाई पनि यो चाहिँ यो पुरानो तपाईँको छुट्टीमा आएकोहरूको को चाहिँ यहाँ हुन्छ हजुर पुरानो चाहिँ अब के छ नि अनि हो तिनीहरूको चाहिँ नयाँ र तिनीहरूको यहाँ हुन्छ बनाउँछु है यहाँलाई धेरै धेरै धन्यवाद पवन सर यहाँले देखि नै सक्नुभयो गएर आएँ र भित्रतिर एकजना सरले हेल्प गर्नुभयो भित्र जानको लागि किनभने गेटबाट जल्लाबाद त्यसलाई जान दिइँदैन र मैले मेरो चाहिँ श्रम गर्नुपर्ने थिएन श्रम मैले योभन्दा पहिला गरिसकेको थिएँ लगभग 6 महिना पहिला त्यो कारणले गर्दाखेरि त्यहाँ पेपर नभइकन भित्र जान दिँदैन भिड हुन्छ धेरै कारणले गर्दा र नयाँ र पुराना जति पनि आउनुहुन्छ नयाँ र पुराना जो उहाँहरूलाई अलग अलग तरिकाले गरिन्छ नयाँ भन्नाले इन्डिभिजुअल जो जाँदै हुनुहुन्छ त्योभन्दा बाहेक जो मेन पावरको थ्रुबाट जानुहुन्छ उहाँहरूको लागि अलग्गै ठाउँ छ त्यहाँनिर र जुन मैले देखाएँ चाहिँ आई स्क्यान गरेर पठाइन्छ फेरि जाने मान्छेहरूलाई पनि आई स्क्यान गर्ने ठाउँ पनि देखाइयो र त्यहाँनिर जसरी सिस्टम हुन्छ त्यो सिस्टम पनि यहाँलाई देखाइयो र पेपरहरू के चाहिन्छ र पेपरमा कसरी काम चल्छ भन्ने विषयमा धेरै कुराहरू यहाँले यहीँ आएर पनि बुझ्न सक्नुहुन्छ लगभग 5,000 जति खर्च हुन्छ 5-6 हजार भन्ने एउटा इस्टिमेट बनाउनुहोस् एकजना जानको लागि र ब्याङ्कमा पैसा तिर्नको लागि चाहिँ यहाँहरू जानुपर्ने हुन्छ कलङ्की र कलङ्की गइसकेपछि त्यहाँनिर 5वटा ब्याङ्कहरू छन् 5वटा ब्याङ्कमा यहाँहरूले पैसा तिरेर त्यसको भाउचर ल्याएर यहाँनिर बुझाउनु पर्ने हुन्छ दिनुपर्ने हुन्छ र त्यो एउटा मेन कारण हो मेन कुरा हो र मेन कुरा चाहिँ अझै अर्को हेर्दाखेरि यहाँनिर लगभग एकमुष्ट पैसा दिनुभयो भने तपाईँलाई सहयोग गर्ने धेरै मान्छेहरू हुन्छन् जसले गर्दा इजी पनि हुने भयो र अर्को कुरा जस्तै श्रम गरेर फर्किँदै हुनुहुन्छ भने भरेको टिकट छ अहिले बिहान आएर गर्छु भनेर बिहान आएर गर्न थाल्नुभयो भने कहिलेकाहीँ केही सानातिना अप्ठ्यारोहरू आउन सक्छन् त्यही भएर बिचमा टाइम राखेर आउनुभयो भने धेरै राम्रो जस्तै आज जानु छ भने आजको भरेको टिकट छ भने हिजो नै आएर गर्नुभयो भने एक दिन साइडमा राख्नुभयो भने यहाँहरूको लागि अलिकति धेरै सुविस्ता र सहयोग पनि हुनेछ अहिलेको लागि मेरो भिडियो हेरिदिनु भयो यहाँलाई लाग्यो कि यसले केही सहयोग पुग्नेछ भन्ने जस्तो यहाँलाई लाग्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला यो मनमा लागेका केही कुराहरू छन् भने लेखिदिनु होला र अन्त्यमा हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद च्यानलबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् च्यानलबाट फेसबुकमा हेर्दै हुनुहुन्छ भने लाइक गरिदिनुहोस् भन्दै म R.P.Srijan आज्ञा चाहन्छु र अन्त्यमा यहाँलाई धेरै धेरै धन्यवाद र भित्र गएर भिडियो बनाउन सहयोग गर्ने पवन सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै म आज्ञा चाहन्छु नमस्कार।